नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यो भिडियोमा। लामो समय पछाडी भर्खरै विश्वको शेयर बजारमा घटेको एउटा चाखलाग्दो घटना लिएर उपस्थित भएको छु। जनवरी 27, 2025 को दिन अमेरिकाको शेयर बजारमा ठूलै पहिरो गयो। झन्डै $1 ट्रिलियन बराबरको चाहिँ बजार मूल्य शेयर बजारले गुमायो। यसको एउटै कारण थियो चाइनाको एउटा कम्पनी र त्यसले लन्च गरेको एउटा एआई एप डिपसिक। सुन्दा पनि अचम्म लाग्छ हैन त? चाइनाको एउटा कम्पनीले एउटा एप लन्च गर्छ र त्यसको प्रत्यक्ष असर विश्वभरिको शेयर बजारमा देखिन्छ र त्यसको सबैभन्दा बढी असर अमेरिकाको शेयर बजारमा देखिन्छ। आखिर कसरी यस्तो भयो? जानकारीमूलक विश्लेषण सहित यो कुरालाई बुझौं। डिपसिक एक चिनिया कम्पनी हो जसलाई लियाङ वेङफेङले 2023 मा स्थापना गरेका थिए। यो कम्पनी ठूलो ल्याङ्ग्वेज मोडलहरु जस्तै डिपसिक R1 विकास गर्नमा प्रसिद्ध छ। जनवरी 2025 मा डिपसिकले पहिलो निशुल्क च्याटबट एप सार्वजनिक गर्यो जसले तुरुन्तै अमेरिकी iOS एप स्टोरमा सबैभन्दा बढी डाउनलोड भएको एपको रूपमा स्थान प्राप्त गर्यो। After a Chinese artificial intelligence company took the place as the #1 free app in Apple's App Store, pushing OpenAI's ChatGPT to #2. चीन AI र सैन्य प्रविधिमा अग्रगामी नबनोस् भनेर सन् 2019 देखि नै अमेरिकाले चीनलाई उच्च प्रदर्शन चिपहरू निर्यात गर्नलाई प्रतिबन्ध लगाएको थियो। सन् 2023 मा Nvidia को H100 र H800 चिप निर्यातमा पनि प्रतिबन्ध लगाएको थियो। डिपसिकले अमेरिकाको प्रतिबन्धको बावजुद पनि कम लागतमा एआई मोडलहरू विकास गर्न सफल भएको छ। अब हेरौं डिपसिक एआईले अमेरिकाको शेयर बजारमा कस्तो खालको प्रभाव पारेको छ त। सबैभन्दा पहिलो चाहिँ एनभिडियाको ऐतिहासिक गिरावट भएको छ। 27 जनवरीमा एनभिडियाको शेयर 17% झरेर $593 बिलियन बजार मूल्य गुमायो, जुन चाहिँ एक दिनमा कुनै पनि कम्पनीको सबैभन्दा ठूलो ह्रास हो। एनभिडिया उच्च कार्य सम्पादन क्षमता भएको चिप उत्पादन गर्ने कम्पनी हो जुन चिप एआई को विकास गर्नमा प्रयोग गर्ने गरिन्छ। एसएनपी टेक सेक्टरमा 5.6% को गिरावट आयो। 2025 को सबैभन्दा ठूलो यो चाहिँ गिरावट थियो। अन्य प्रभावित कम्पनीहरुमा अल्फाबेट 4%, माइक्रोसफ्ट 2.9%, ब्रोडकम 17.4% र उता एप्पल को शेयर भने 3.7% ले उकालो लाग्यो किनभने डिपसिक चाहिँ एप स्टोरमा ट्रेन्डिङ 1 मा थियो। आखिर किन यस्तो भयो त्यो हेरौं। अब पहिलो कारण डिपसिकले प्रविधिमा मारेको छलाङ। डिपसिक एआई को मोडलले ओपन एआई र मेटाको लामा जस्ता अग्रणी अमेरिकी मोडलहरूलाई पनि उछिन्यो जसले प्रविधिमाथि अमेरिकाको प्रभुत्व चाहिँ संकटमा छ भन्ने कुरा देखियो। दोस्रो कारण हो लागतमा कुशलता। डिपसिकले आफ्नो R1 मोडल विकास गर्नको लागि $5.6 मिलियन मात्रै खर्च गरेको भनी दाबी गरेको छ, जबकि अमेरिकी कम्पनीहरू च्याट जीपीटी जस्तो मोडलको विकास गर्नको लागि $100 मिलियन भन्दा बढी खर्च गर्ने गरेका छन्। यो अमेरिकी कम्पनीहरूको लागत भन्दा झन्डै 90% कम लागत हो। तेस्रो कारण हो हार्डवेयर उपयोग। डिपसिकले अमेरिकाले प्रतिबन्ध नलगाएको एनभिडिया को 2000 वटा मध्यम स्तरीय H800 चिप्समा एआई मोडल ट्रेन गरेको दाबी गरेको छ, जबकि मेटाले लामा 3.1 मोडलको लागि 30000 वटा H100 चिप प्रयोग गरेको थियो। यसले यस्तो उच्च परफर्मेन्स गर्नको लागि हाई एन्ड चिपको आवश्यकता पर्छ भन्ने कुरालाई पनि चुनौती दियो। यद्यपि केही विवादहरू भने छन्। पहिलो विवाद हो ओपन एआई को डाटा डिस्टिलेसन गरेर आफ्नो मोडल ट्रेन गरेको भन्ने चाहिँ एउटा आरोप लागेको छ। त्यस्तै गरेर दोस्रो विवाद रहेको छ डिपसिकले H800 चिप्सहरू प्रयोग गरेको जुन चाहिँ 2023 मा प्रतिबन्धित भएको थियो। तपाईलाई कस्तो लाग्छ? के यो आविष्कार हो अथवा अनैतिक एउटा स्मार्टनेस हो? तपाईको विचार कमेन्टमा लेख्नु होला। चौथो कारण हो ओपन सोर्स मोडल। डिपसिकको ओपन सोर्स प्रकृतिले यसलाई स्वतन्त्र रूपमा कसैले पनि प्रयोग गर्न सक्ने भए। आफ्नै कम्प्युटरमा पनि डाउनलोड गरेर अफलाइन प्रयोग गर्न सकिने भयो। यसले प्रतिस्पर्धा बढायो र अमेरिकी टेक जायन्ट्सहरुको बजार शेयरलाई चाहिँ यसले चुनौती दियो। अनि पाँचौं कारण हो बजार प्रतिक्रिया। जब यो घोषणा भयो तब प्रविधिसँग सम्बन्धित कम्पनीहरुका शेयरहरु धमाधम बिक्री हुन थाले, बिक्री गर्नेहरु भए, जसले गर्दाखेरि एनविडिया जस्तो कम्पनीले शेयर बजारको झन्डै 600 बिलियन डलर बजार मूल्य चाहिँ एकै दिनमा गुमायो। अनि अर्को कारण हो आर्थिक प्रभाव। यो दुर्घटनाले अन्य एआई सम्बन्धित स्टकहरूलाई पनि असर गर्यो र एआई प्रविधिमा अमेरिकी लगानीको भविष्यको बारेमा चिन्ता बढायो। यसले देखाउँछ कि अत्याधुनिक हार्डवेयर र अरबौं डलर बिना पनि एआई मोडलहरू विकसित गर्न सकिन्छ। तर के यो अमेरिकी टेक दिग्गजहरूको लागि खतराको घण्टी हो? तपाईलाई कस्तो लाग्छ? अब हेरौं यसबाट नेपालले सिक्नुपर्ने कुराहरू। यसबाट नेपालले सिक्नुपर्ने पहिलो कुरा हो सानो बजेटबाट पनि ठूलो प्रभाव पार्न सकिन्छ। डिपसिकले देखाए जस्तै सीमित स्रोत र संसाधनमा पनि आविष्कार चाहिँ सम्भव छ। नेपाल र नेपाली उद्यमीहरूले यसबाट ठूलो प्रेरणा लिन सकिन्छ। त्यसैगरी डिजिटल नेपाल रूपान्तरणको लागि चाहिँ एआई लाई चाहिँ प्राथमिकता दिनु एकदमै आवश्यकता नै छ। ओपन सोर्सले गर्दाखेरि जो कसैले पनि यसलाई निःशुल्क रूपमा डाउनलोड गरेर आफ्नो डिभाइसमा अफलाइन पनि चलाउन सक्छ। डिपसिक जस्तै नेपाली स्टार्टअपहरूले लामा वा मिस्ट्रेल जस्ता निःशुल्क मोडलहरूलाई पनि प्रयोग गर्न सक्छन्। अनि यसको फाइदा छ स्थानीय समस्याको समाधानमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कृषिमा फसल रोगहरूको पहिचान गर्नको लागि, स्वास्थ्यमा विभिन्न एआई जडित टेलिमेडिसिनहरू सञ्चालन गरेर, त्यसै गरी शिक्षामा तपाईले सिक्नको लागि जुनसुकै विषयको पनि तपाईले प्रश्न एआई मोडलमा दिनुभयो भने त्यसको एन्सर तपाईले केही सेकेन्डमा पाउन सक्नुहुन्छ। त्यसै गरी कोडिङ र म्याथमेटिकल प्रब्लम सल्भिङमा पनि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर हरित ऊर्जा संयोजनमा पनि तपाईले यसको फाइदा लिन सक्नुहुन्छ। जस्तै हाइड्रो पावर र सौर्य ऊर्जाहरू प्रयोग गरेर डाटा सेन्टरहरू चलाउन सकिन्छ, जसले चाहिँ हरित ऊर्जालाई बढावा दिन्छ हैन। सोच्नुहोस् नेपालले आफ्नो एआई मोडल नेपाल जीपीटी बनाउन सक्छ कि? यो असम्भव भने होइन, किनभने डिपसिकले यो कुरा देखाइसकेको छ। अब जाउँ भविष्यको युद्ध। चिप युद्ध हुन्छ कि स्मार्टनेसको युद्ध हुन्छ? के होला तपाईको विचारमा? के लाग्छ? अमेरिका अहिले पनि 500 बिलियन डलरको स्टारगेट प्रोजेक्टमा लागेको छ। The answer announcing the formation of Stargate. So put that name down in your books because I think you're going to hear a lot about it in the future. A new American company that will invest $500 billion at least in AI. तर डिपसिकले देखाए जस्तै भविष्यको युद्ध हार्डवेयर भन्दा पनि सफ्टवेयर र एल्गोरिदममा हुनेछ। युवा मस्तिष्क र रचनात्मकता स्थानीय समस्यामा फोकस गरेर नेपालले पनि यसमा भाग लिन सक्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालले आफ्नो डाटा कानूनमा कडा बनाउनु पर्छ। शिक्षा र प्रशिक्षणमा चाहिँ विशेष जोड दिनुपर्छ। आईआईटी हरियाणाको अध्ययन अनुसार नेपालमा 72% युवालाई एआई को बारेमा आधारभूत ज्ञान पनि नभएको भनेर उल्लेख गरेको छ। साथीहरू, डिपसिकले देखाएको छ प्रविधिमा ठूलो बजेट नभए पनि सानो देशले पनि विश्वलाई चुनौती दिन सक्छ। यसलाई अघि बढाउन हामी सबैले आफ्नो भूमिका खेल्नुपर्छ। यो भिडियो मन परेमा लाइक सब्स्क्राइब गर्नुहोस् र तपाईको विचार कमेन्टमा लेख्नुहोस्। चन्दन कुँवर साइनिङ अफ। बाइ बाइ।